चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जमा आज पनि म यमन उपस्थित भइसकेको छु तपाईको लागि केही विशेष कुराकानी लिएर। र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकियाट्रीका प्रवक्ता कमल शर्मा भुसालज्यू। हामी आज रिहाब सेन्टरको बारेमा वरिपरि रहेर कुराकानी गर्नेछौँ। यो किन जरुरी छ, कसका लागि हो, के गर्छ यसले हो, यी सम्बन्धित यी सबै कुराहरूको विषयमा हामी आज कुराकानी गर्नेछौँ। र साथमा उहाँ आफै पनि अलिकति राजनीतितिर झुकाव रहनु भएको छ र त्यसको विषयमा पनि हामी अलिकति केही समय मिलेमा जोड्ने नै छौँ। अहिले भने म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमल शर्मा भुसालज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद भाइ हेमन। सन्चै हुनुहुन्छ सर? एकदम आई एम फाइन। केमा व्यस्त हुनुहुन्छ सर अचेल? आज म अहिले तपाईँसँगै व्यस्त छु। तपाईँको जुन साउन्ड साह्रै मन पर्यो। हजुर, धन्यवाद सर। your parents is so better. हजुर, I wish you a good future. थ्याङ्क यू सर। अचेल, दिनहरू कसरी बिताउँदै हुनुहुन्छ अरू? म अहिले चाहिँ हस्पिटल, मेन्टल हस्पिटल छ हाम्रो, म त्यसमै व्यस्त छु। म त्यहाँ क्लासेसहरू लिन्छु, म त्यहाँ काउन्सिलिङ गर्छु। मैले जीवनका विविध विषयहरूको बारेमा त्यहाँ आउने पेसेन्ट्सहरूसँग चाहिँ म चाहिँ उहाँसँग सहकार्य गर्छु। मैले बायोग्राफिज अफ द फेमस पर्सन अफ दिस वर्ल्ड होइन, उहाँहरूको बारेमा उहाँहरूलाई सिकाउँछु होइन। म कथा कविता पनि लेख्ने गर्छु। म जीवनमा हाउ इज अ पर्सन सफर्ड बाई हिज फ्यामिली एन्ड सोसाइटी बिकज दे डु नट नो हाउ टु क्युर अ मेन्टल इलनेस पर्सन। यसलाई म नेपालीमा भनौँ। हुन्छ हुन्छ, एकदम सर। मानिसहरूले एउटा चाहिँ मानसिक रोगबाट ग्रस्त मान्छेको सफरिङ्सका जुन लक्षणहरू हुन्छन् त्यसबारेमा अलिकति नबुझ्दाखेरि परिवारबाट, समाजबाट, आफन्तहरूबाट पनि पीडित हुन्छ। र हामी के चाहन्छौँ भने ती मान्छेहरूसँग अपनत्व कायम गर्दै तिम्रो पीडा मेरो पनि पीडा हो भन्ने किसिमबाट हामी उनीहरूलाई बुझाउने प्रयत्न गर्छौँ। म त्यही काममा सजिक छु भाइ हेमन। ब्युटिफुल माइन्ड या हाम्रो के भन्ने संस्था भन्न मिल्छ सर? एकदम वाइ नट। नाम पनि आफैमा सुन्दर छ, ब्युटिफुल माइन्ड। हाम्रो खैरनी नगरपालिका 11 मा छ। यो सुरुवात कसरी भयो भन्नुभन्दा पनि अगाडि यो नाम चाहिँ कसरी रहनु पायो? ओके, थ्याङ्क यू। यो मेरो एकजना सहकर्मी मित्र हुनुहुन्छ डाक्टर गिरिराज भन्ताना। उहाँ हाम्रै नगरपालिकाकै हुनुहुन्छ। उहाँ साइकियाट्रिस्ट हो, एमडी हो। उहाँ सरकारी हस्पिटल्सहरू, प्राइभेट हस्पिटल धेरै ठाउँमा काम गरियो। एउटा हामीले संस्थागत रूपबाट मानवीय पीडा भोगिरहेका परिवार र व्यक्तिलाई केही राहत दिनुपर्छ, त्यसको लागि हामी समर्पित भएर लाग्नुपर्छ भन्ने मान्यताको आधारमा डाक्टर गिरिराज भन्तनाको चाहिँ सोच अनुरूप यो संस्थाको खुलिएको हो। अहिले हामी उहाँलाई फादर अफ ब्युटिफुल माइन्ड पनि भन्छौँ। बट हि इज नाउ ओन्ली 47 years old. But he created such kind of hospital that is not in Nepal. जुन हस्पिटल हाम्रो छ त्यो नेपालमा अन्त छैन। हामी यसमा यो चाहिँ हाम्रै चाहिँ रत्नगर नगरपालिकाकै उहाँ बासिन्दा हुनुहुन्छ। अहिले उहाँले चाहिँ टोटल्ली सर्भिस त्यहीँ दिनुहुन्छ। हाम्रो चिफ पर्सन पनि, संस्था फाउन्डर पनि हो, चेयरम्यान हो होइन। उहाँकै सोचबाट आएको यो नाम। ब्युटिफुल मिन्स वी लाइक टु सी एभ्रिथिङ ब्युटिफुल। सुन्दर मस्तिष्क, सुन्दर मस्तिष्क है। अब हाम्रो लोगोमा पनि सायद चाहिँ मस्तिष्कै फोटो छ होइन। हामी मान्छेहरूलाई सुन्दर जीवनयापनको लागि सकारात्मक सोच, हाउ क्यान यु डेभलप पोजिटिभ थिङ्किङ्स एन्ड वाट क्यान यु गिभ फर द सोसाइटी द्याट मे बी ओन्ली बाई द पोजिटिभ माइन्ड। हाम्रो सोच है भाइ। कति सालमा देखि सुरु भयो सर यो? बिफोर 3 years। बिफोर 3 years। हजुर सुरुवातदेखि नै हुनुहुन्छ? म आफ्टर अ इयर, 1 वर्षपछि प्रवक्ता हुनुहुन्छ त्यहाँनिर। अघि पनि हजुरले भन्नुभयो आफ्नो कामहरू। को आउने सर त्यहाँनिर? यहाँ टोटल्ली सो मेनी काइन्ड्स अफ धेरै खालका पेसेन्ट्सहरू हुन्छन्। दुर्व्यसनमा लागेकोहरू? नट ओन्ली दुर्व्यसनसँग सम्बन्धित होइन। यो दुर्व्यसन त यसै पनि आफ्नोमा भयो होइन। यसबाहेक मेन्टल इलनेस हामीले धेरै राजनेताहरू, मन्त्री भएका मान्छेसम्मलाई हामीले उपचार दियौँ। सायद तपाईँहरूले युट्युबमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। उहाँले भनौँ न, हाम्रो श्रोताहरूले पनि युट्युबमा खोजेर हेर्नुहुन्छ। हाम्रो चाहिँ
उहाँले त आफै ओपन गरिसक्नुभयो। संस्थाकै बन्दा पनि भयो सर। एकदम म तपाईँलाई नामै भनिदिन्छु किनभने हि हेज अलरेडी आउट हिमसेल्फ है। शेषनाथ अधिकारी जो शिक्षा राज्य मन्त्री पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले 40 दिनको उपचार दियौँ। हामीले अस्ति भर्खर पनि कुराकानी गरेका थियौँ सर उहाँसँग। हो, उहाँले सायद भन्नुभयो होला। हामीले यस्तै चाहिँ पूर्व जीविस महासङ्घका अध्यक्ष कृष्णलाल सापकोटाकी श्रीमती जो अमेरिकासम्म पुगेर पनि उपचारमा चाहिँ उहाँ असफल हुनुभयो। हामीले उपचार दियौँ र उहाँ सी इज नाउ क्युर्ड है। अहिले पनि हाम्रो संस्थामा चाहिँ 4 जना डक्टर्सहरू छन्। अब सबैको नाम म अहिले नभनौँ, जसले ओपन गर्न चाहे तिनको भने होइन, जो सेक्रेसी अपनाउन चाहन्छन् तिनको नाम नभनौँ होइन। अहिले पनि अब हाम्रो संस्थामा चाहिँ हामीले 4 जना डक्टर्सहरूलाई उपचार गऱ्यौँ। अहिले पनि 1 जना डक्टर त्यही हुनुहुन्छ। हि इज अलरेडी सो मेनी हस्पिटल्स अफ चितवन बट हि इज नाउ देयर। उनले मलाई बिहान पनि भने अङ्कल म तपाईँसँग धेरै कुरा सिक्न चाहन्छु भने। मैले भने आई कुड नट टिच यु एनिथिङ माई डियर ब्रो बिकज यु आर ए डक्टर। आई एम नट डक्टर बट आई एम अ सोसल वर्कर भन्छ। सोसल वर्करबाटै धेरै कुरा सिक्न पाइन्छ अङ्कल भनेका छन् होइन। अब हामीले इन्जिनियरहरू, अहिले पनि इन्जिनियरहरू त्यहाँ छन्, वकिलहरू। हामीले यो देशका राजनेतादेखि लिएर राजनेता मिनिस्टर बाँच्छ राजनेता त हो होइन, उहाँसम्मको हामीले उपचार गऱ्यौँ। दे अल आर सेटिस्फाइड, सब सन्तुष्ट छन्। यो नै हाम्रो सफलता हो। हजुर कसरी आइपुग्नु भयो सर यहाँनिर? त्यहाँ मेरो पनि आफ्नै समस्या थियो। म एउटा पोलिटिकल फिल्डमा धेरै लामो समयसम्म लागेँ। राजनीतिमा हुनुहुन्थ्यो एकदम होइन। म 2 चोटि वडा पनि भएको। म जनपक्षीय प्रधान। म when I was only 21 years I was elected in वार्ड अध्यक्ष। कुन ठाउँ सर? वार्ड नम्बर 3 नगरपालिका शान्ति चोक होइन। 21 वर्षको उमेरमा 21 वर्ष। द फर्स्ट भोट वाज माइन। थ्याङ्क यू है। त्यसपछि राजेन्द्रजीसँग मेरो भेटघाट भयो। हामी चाहिँ कम्युनिस्ट हुन त म बनारसमा बस्थेँ होइन। पुष्पलाल, साना प्रधान, बलराम उपाध्याय, गोविन्द गेवालीहरूको सहयोगबाट म कम्युनिस्ट पार्टीमा आबद्ध भयो। त्यस बेलामा चाहिँ नारायणको पुल पनि बनेको थिएन कि, डुङ्गामा आउँथेँ म। तपाईँहरूले सायद त्यो मौका पाउनु भने बिकज यु आर यङ्गर। मैले सुनेको पनि धेरै भएको छैन सर। ठिक छ। म डुङ्गाबाट आउनु जाने गर्थेँ। म कम्युनिस्ट पार्टीप्रति आबद्ध हुनुको कारण चाहिँ श्रमजीवी वर्ग जस्तै यु आर अल्सो फ्रम द्याट क्लास because you are doing something here. You may follow a principle of any parties, but you are a person of that class. If you remind it or not. म अहिले अङ्ग्रेजी बोल्नु कि अनि ठिक छ सर, ठिक छ। त्यसैले हजुरलाई जेमा कम्फर्ट हुन्छ त्यसमै बोल्दा पनि मलाई चाहिँ अङ्ग्रेजी र नेपाली अनि हिन्दी कम्फर्ट हुन्छ है। हुन्छ, नेपालीमा अलिअलि नेप्लिस बोलिदिउँ न। इङ्ग्लिस भने जस्तै नेप्लिस, नेपाली इङ्ग्लिस मिसाएर। हुन्छ। र अहिले तपाईँहरू जुन यहाँ म आज आएँ होइन, जीवनका सम्पूर्ण प्रश्नहरूको उत्तर के हो भन्ने खोज्दैछु कि म अहिले 61 वर्ष चल्दैछु। मैले राजेन्द्रजीको परिवारबाट धेरै माया पाएको। उहाँको कान्छो भाइलाई मैले आफै पढाएको। आई वाज फाउन्डर प्रिन्सिपल अफ अ बोर्डिङ वन्स अपन अ टाइम। तर पञ्चायतले लखेटेपछि, जेल हालेपछि होइन, जेल जीवन पनि बिताइयो। प्रिन्सिपल हुनुहुन्थ्यो सर? कति वर्ष जति हुनुहुन्थ्यो? के कारणले गर्दा जेलतिर लाग्यो? के थियो त्यसमा अलिकति कुरा गरौँ। म पञ्चायत विरुद्धको आन्दोलनमा लागेँ। 43 सालमा म जनपक्षीय प्रधान पञ्चको उम्मेदवार थिएँ यहाँ है, टाँडीमा। एट द्याट टाइम आई वाज ओन्ली 25 years old है। मैले जितेकै थिएँ। तर राजेन्द्रजी पनि एउटा सदस्य लड्नु भएको थियो होइन। उहाँ मेरो चाहिँ एजेन्ट पनि बस्नु भएको थियो। जितेको चुनावलाई पनि परास्त गर्ने काम पञ्चायती उसबाट भयो। अनि त्यसपछि मलाई चाहिँ एरेस्ट गरियो होइन। कुमार कोइराला एट द्याट टाइम वाज डिएसपी, द फर्स्ट डिएसपी अफ चितवन। उसले मसँग अलिकति मिसबिहेभ पनि गर्यो। जागिरी खानुहोस् भन्यो। मैले भने आई डोन्ट लाइक टु बी एम्प्लोइ। जागिरी हुनु छैन। आई लाइक टु सर्भ दिस नेसन, सोसाइटी। अनि उसले मलाई च्याप्पसमा यसो उजाले ठिकै छ, नाउ यु आर इन पावर बट पावर नेभर लास्ट्स भने कि मान्छे पावर सधैँ रहन्न भने होइन। त्यस्तै भाइ हो, यस्तै यो जिन्दगीका पानाहरू। अहिले 61 वर्ष छु, खुसी छु। आई एम ह्याप्पी बिकज आई हेभ
गिभन समथिङ टु दिस सोसाइटी बट आई टुक नथिङ फ्रम दिस सोसाइटी। म सबभन्दा बढी करप्सनको विरुद्धमा छु। के लाग्दै हुन्छ सर अहिले पनि राजनीतिक रूपमा काहीँ केही हुनुहुन्छ सर? अहिले म एकीकृत समाजवादीको बागमती प्रदेश कमिटीको सदस्य छु होइन। हिजो यो रत्नगरको फाउन्डर पनि मै हो। रत्नगर जुन नेकपा मालेकालीनदेखि नै सबभन्दा पहिलादेखि नै यसको स्थापना नै मैले गरेँ हो। नेकपा माले रत्नगरमा राजेन्द्रजीको सहयोगबाट है। फेरि हामी कमिटी थियो चितवनमा। सबभन्दा पहिला मदन भण्डारी आएर उद्घाटन गरेको पनि मैले आफ्नै घरमा हो। यस्तै छ मेन जिन्दगीका पानाहरू। जे होस् खुसी हुनु एकदम एकदम आइएम सेटिस्फाइड। हजुर खुसी हुनुहुन्छ एकदम, किनभने मैले जे दिएँ त्यो अरूले बुझ्छन् कि तपाईँ हुन त तपाईँ सो यङ्गर। आई थिङ्क नाउ यु आर एबाउट 26 or 27, 28 नियर अबाउट इट होइन। म 61 छु। मेरो बारेमा यो सिङ्गो बजारका मान्छेहरूले कमेन्ट गर्छन् र भन्छन् यहाँको चाहिँ कम्युनिस्ट भनेको कमल भुषाल मात्रै हो भन्छन् है। त्यो किन भन्छन् मलाई थाहा छैन है, तर म सन्तुष्ट नै छु किनभने समाजको लागि केही गरिएको छ त्यसैले त नाम लिनुहुन्छ हैन। म दुईचोटि वडा अध्यक्ष भएँ। म 49 सालमा पनि यहाँ चाहिँ चुनावमा चाहिँ लडेको थिएँ। त्यो बेला निजानन्दजीसँग हारेकै हो। तर 43 मैले चुनाव जितेको थिएँ। त्यो चाहिँ पञ्चायत कालबाट हरायो। म जब जेलबाट निस्केँ त्यो बेला मेरो पिताजी चाहिँ एकदम चाहिँ ही वाज अ पेसेन्ट अफ क्यान्सर। आई कुड नट मिट हिम इन द लास्ट टाइम अफ माई लाइफ। त्यो जीवनको सबभन्दा पुरा छैन, सबभन्दा पुरा। जेलमा हुनुहुन्थ्यो त्यो बेला? जेलमा थिएँ। म आएको 7 दिन पछाडि पिताजीको निधन भयो। म आउँदा उहाँ बोल्न सक्नुहुन्थेन। राजेन्द्रजी पनि त्यो मुद्दामा हुनुहुन्थ्यो। राजेन्द्र अनि कृष्ण डल्लाकोटियाले जीविका समन्वय समितिका छन् नि, मेरो नाम कोट गरेँ उहाँ, अनि दीपक जगत कृष्ण पछाडि थिएन, अनि प्रेम लामिछाने कृष्ण डल्लाकोटी हामी थियौँ। त्यसमा चाहिँ फर्मर पोस्टमा म थिएँ। सायद त्यो पेपर त्यहाँ हुनसक्छ होइन। मैले त्यो बेलाको चाहिँ जुन जमानत थियो नि अहिलेसम्म फिर्ता ल्याएको छैन। एकदमै सक्रिय हुनुहुन्थ्यो राजनीतिमा पहिला। अहिले तपाईँ केन्द्र स्तरमा हुनुपर्ने के हो भने अहिले मैले जोड्न मात्रै खोजेको चाहिँ कहाँनिर छुट्यो यो डोरी भन्ने मात्रै। यो चाहिँ कहाँनिर छुट्यो भने भाइ एमन टोटल्ली अ क्वेसन अफ लाइफ। जीवनका पानाहरू कहिलेकाहीँ हताशमा जान्छन् कि। म 20को समय मेरो चाहिँ म अलि रक्सी पिउन थालेँ कि। ढाँट्न हुँदैन मैले है। मेरो मान्यता के छ भने मैले ढाँटेँ, जसले ढाँट्छ उसले सिङ्गो समाजलाई ढाँट्छ होइन। मैले कहिले पनि अर्निङ्स हाउ टु अर्न मनी इट वाज नट माई भिजन के। एउटा कुरा मैले जोड्न चाहन्छु सत्य बोल्यो भनेदेखि एकचोटि बोल्ने बेला गाह्रो हुन्छ अरे, झुट बोल्यो भनेदेखि पहिलोचोटि चाहिँ सजिलो हुन्छ अरे, त्यसपछि चाहिँ सधैँ गाह्रो हुन्छ अरे। तपाईँ एमन यु आर जस्ट लाइक साँचो बोल्नुभयो, मलाई त्यो कुरा झट्टै याद आयो। यु आर जस्ट लाइक माई सन। माई एल्डर सन इज नाउ 40 years old है। मैले आफूलाई ढाँटेँ भने म दुनियाँलाई ढाँट्छु। सो आई डोन्ट लाइ टु मी माई सेल्फ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुरा गरिरहेका छौँ ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकेट्रीका प्रवक्ता कमल शर्मा भुषालज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। मैले सोधिरहेको थिएँ सर कि डोरी कहाँनिर छुट्यो, त्यसमा हजुर केही जोड्न चाहनुहुन्छ? अनि मैले अघि भनिसकेँ आई स्लिप्ड। त्यही कुराले गर्दाखेरि हजुर हजुर सो ब्याक भएन होइन। बट आई गट सो मेनी फ्याक्ट्स फ्रम द पिपुल। जनताबाट जो अलि राजेन्द्रजीले मलाई अस्ति धेरै दिनदेखि नै तपाईँ आउनु एउटा इन्टरभ्यू दिनु भन्नुभयो होइन। मैले आफूलाई क्लियर गर्न चाहन्छु कि म किन क्लियर गर्न चाहन्छु भने मैले आफूलाई ढाँटेँ भने मैले सिङ्गो सोसाइटीलाई ढाँट्छु। आजका लिडर्सहरू जो छन् सबैले आफूलाई ढाँटेका छन्, करप्टेड छन्, भ्रष्टाचार गरेका छन् होइन। तर उनीहरू अरूको अगाडि चाहिँ सफा देखिन चाहन्छन्, केही पनि गरेको छैन जस्तो। तर म चाहिँ देख्छु, मैले धेरैचोटि भनेको छु भाइ एमन है, आई एम जस्ट लाइक एन ओपन बुक, एभ्री वान क्यान रिड मी बिकज आई डोन्ट लाइक टु टेल अ लाई फर माई सेल्फ। कथाहरू पनि लेख्नुहुन्छ है? कथा कविता लेख्छु। सुरुवात कसरी भयो, कहिलेदेखि लेख्न थाल्नु भयो सर कि पहिलेदेखि थियो? अनि कथा र कविताहरू साहित्यिक रुचि भाइले सुधिहाल्नुभयो होइन। हजुर जीवनमा प्रेम भन्ने जुन छ नि, प्रेम त सबैसँग हुन्छ, तर विपरीत लिङ्गप्रतिको आकर्षण नै प्रेमको परिभाषाको रूपमा लिइन्छ।
When I was only in 6th class, I met a god. 6th class, in a 6th class. Yeah, 6th class. I was in India at that time. इन्डिया हुनुहुन्थ्यो म इन्डियामै जन्मेको. She was so beauty and she also loved me. अनि हाम्रो बिचमा पत्राचार हुन थाल्यो कि. पत्रको उनले लेखेको एउटा चाहिँ मलाई अहिले पनि त्यो नोट छ. उनी पनि अहिले सायद 55-56 वर्ष भइसकिनु होला. आई हेभ नट सिन हर बिफोर 50 इयर्स. 50 वर्षदेखि देखेको छैन. उनी मरिन् कि जिउँदै थाहा छैन. तर उनी बाँचिरहन् भन्ने चाहना राख्छु. उनी हाम्रो अलि इन्टर कास्ट पढ्थ्यो. 6th क्लास भनेको एट द्याट टाइम आई वाज 12 इयर्स ओल्ड. होइन प्रेम थियो कि भावना थियो म बुझ्दिनँ. उनले लेखेको आकर्षण थियो कि प्रेम थियो. उनले लेखेको पहिलो पत्र उनले लेखेका थिइन् कि एउटा हिन्दी स्कुलमा पढ्दै म जतिसुकै फर्स्ट सेकेन्ड नै हुन्थेँ. उनले लेखेको त्यो 4 लाइनको चाहिँ अलिक मलाई त्यो सायरी याद छ कि रोशनी चाँद से होती है सितारों से नहीं मोहब्बत एक से होती है हजारों से नहीं. द्याट टच्ड माई हार्ट. एकदमै राम्रो हजुर. त्यसपछि हाम्रो बिचमा एउटै क्वार्टर मेरो 55 नम्बर क्वार्टर थियो कम्पनीको. उनको 56 थियो. बिचमा नेट थियो. तर हाम्रो हरेक दिन पत्राचार हुन्थ्यो. एकचोटि के हो भने म स्कुल पढेर आएको मेरो बुवाले लभ लेटर चस्मा लगाएर पढ्दै हुनुहुन्छ कि है. त्यो रमाइलो गफ पनि हो. अनि मैले मेरो मिसेसलाई पनि यो कुरा ढाँटेको छैन. अनि सर त्यसपछि के भएछ? अनि मैले पिताजीलाई सोधेँ पिताजी मेरो त्यहाँ एउटा हाम्रो बाबालाई हामी पिताजी भन्थ्यौँ. त्यहाँ मेरो एउटा ब्याग थियो कहाँ गयो भने त्यो त उहाँ नेपाल जाने मान्छेले लिएर गएको छन् भन्नुभयो. आई वाज सक्ड एट द्याट टाइम बिकज देयर वाज सो मेनी सेक्रेट थिङ्स. एम आई राइट? एकदम राइट सर. अनि मैले चाहिँ के यार आपत परि भन्ने ठाने. एट द्याट टाइम आई ओन्ली 13 or 14 इयर्स. त अलिक बढ्दै थियो नि उमेर. मैले पछि चाहिँ यसो स्कुलबाट इन द्याट टाइम मर्निङ क्लास थियो. मर्निङ क्लास थियो. म पिताजी सर्भिस होल्डर हो आयल कम्पनीको. बुहारीमा मात्रै बस्थ्यौँ कि. यसो आएको त when I saw my father, he was reading those love letters. जीवनमा घटेको घटनालाई सम्झिँदा पनि खुसी लाग्छ कि. कस्तो रियाक्सन के थियो त्यो बेला? अनि मैले पिताजीको अगाडि त म अलि अब हाम्रो पिताजी बिचरा के हो भने he had no sons before his second marriage. हामी सेकेन्ड म्यारेजबाट जन्मेका. when my mother was only 7 years old, he married her when he was 30 years old. है कति डिफरेन्स छ. इट्स सो डिफरेन्स हो. अनि मेरो पिताजी 41 इयर्सको हुँदा म जन्मेको. आई एम द सेकेन्ड सन अफ माई फादर. मम्मी आमा 17-18 वर्ष हुनुहुन्थ्यो त्यो बेला. आमा चाहिँ 16-17 वर्षको. अहिले मेरो आमा अहिले पनि हुनुहुन्छ. तपाईँलाई भेट्न मन लाग्यो भेट्न सक्नुहुन्छ. यस्तै छ भाइ. मैले केही ढाँटेँ कि छैन सर. म ओपन हुन चाहन्छु. एकदमै रमाइलो पनि लाग्यो हजुरसँग कुरा गरेर. मलाई एकदमै खुसी पनि महसुस भइरहेको छ सर. जस्तै हजुरले आफ्नो विगतको कुराहरू सुनाउनु भयो. इन्डियाबाट नेपाल कहिले आइयो सर? म इन्डियाबाट नेपाल आएको 34मा हो. 34 मा सिधै यहीँ आउनुभयो कि? म पहिला पहाड पनि मेरो पहाड पर्वत हो. पर्वत हजुर. यहीँ आएँ म इन्डियामै जन्मेको. मेरो दाई म मेरो बहिनी इन्डियामा जन्मिया हो. मेरो भाइ चाहिँ पहाडमै जन्मिया हो. म 34 सालमा आएँ. म 39 सालमा त ओडा छ भइहाल्यो नि है. अनि त्यो राजनीतितिर लाग्नु भयो? जुन बेला मैले चाहिँ आइए पास गरिरहेको थिएँ नि भाइ. नो वान वाज आइए पास इन माई वार्ड है. म 5-6 क्लासदेखि ट्युसन पढाउँथेँ मान्छेहरूलाई. मेरो जीवन भनेको अरूलाई सिकाउनको लागि भन्नु लाग्थ्यो कि. अहिले आफैसँग थाकिसकेँ. बट आई एम नट फिलिङ टायर्डनेस इन दिस टाइम. अझै पनि दिन बाँकी छ समाजलाई धेरै कुरा. मैले केही दिनुपर्छ भने अझै पनि. हजुर अहिले जुन ठाउँमा हुनुहुन्छ मलाई एकदमै खुसी पनि लाग्छ त्यो भन्दाखेरि. हजुर ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकेट्रीमा आबद्ध हुनुहुन्छ र प्रवक्ताको रूपमा हुनुहुन्छ. त्यो हुनु आफैमा एउटा समाजलाई नयाँ जीवन, समाजमा रहेका मानिसहरूलाई नयाँ जीवन दिनु जस्तो. एभ्री डे आई टेक क्लास है. यो पुस्तक जुन तपाईँले देख्नु भएको छ हाम्रो हातमा एउटा पुस्तक पनि छ. यसको सम्पादक पनि म आफै हो. सम्पादकीय पनि यही छ है. कसैलाई पढ्न मन लाग्यो भनेदेखि कसरी पाउनुहुन्छ? केही छ अवस्था? होइन, आई क्यान गिफ्ट एभ्री वान. ब्युटिफुल माइन्डमा पनि त्यो चाहिँ हाम्रो उसमा छ होइन. म धेरै कथा कविताहरू पनि लेख्ने गरेको. कहिलेकाहीँ सम्प्रेषणमा पनि आउने गर्छन्. तर मैले आफूलाई मिनिमाइज गर्ने के हेमन. आई मिनिमाइज माई सेल्फ.
मैले आफ्नो योग्यता र क्षमता के हो भन्ने कुरालाई चाहिँ मैले आउटकास्ट गर्न सकिनँ कि द्याट्स माई फल्ट है। मान्छेहरू आफूलाई देखाउन चाहन्छन् बट आई नेभर लाइक टु बी सो कि होइन। जसले जसरी पढ्छ पढाएर कमल भुषाल इज जस्ट लाइक एन ओपन बुक। इफ यु लाइक टु रिड मी राइटली अर इन एनी थट होइन, तिमीले जसरी पढ्छ पढायो भने म तपाईँलाई एउटा कुरा भनौँ, म राज रेजिस्ट्रेसन सञ्चालक समितिको अध्यक्ष हुन्थ्यो। क्याम्पसको विधान पनि मैले आफै लेखेँ हो सजिलो क्याम्पसको। र मेरो आइडल पर्सन मेरो चाहिँ आदर्श व्यक्तित्व भनेको रामबाबु घिमिरे हो। हि वाज अल्सो टोटल्ली अ फुलफिल्ड ड्रङ्कर्ड अन सपना टाइम है। हामी समय बसी खान्छ, तर उनको जुन कलम छ, कलमले जुन शब्दहरू ओकल्छ नि, ती शब्दहरू मान्छेको मुटुमा छुन्छन् कि है। देयर आर सो मेनी धेरै साहित्यकार छन्। लेख्नु ठुलो कुरा होइन, त्यो लेखाइको शब्दले अर्कोलाई के छुन्छ, अरूको जीवनलाई कतिको छुन्छ हो। मैले यसमा चाहिँ 20 जनाको मैले चाहिँ लाइफ हिस्ट्री लेखिदिएको छु, बट नेम्स आर सेक्रेट, किनभने हामी सेक्रेसीलाई ख्याल गर्छौँ। मैले सफलताका कथाहरू भनेर लेखेको छु यहाँ। म अवश्य पनि यो किताब पुरा पढ्नेछु सर। हो नपढ्दा पैसा होला होइन, म पढ्छु सर अवश्य। यसमा यो माथिको शब्द पनि मेरै हो, यसमा सबै कुराहरू मेरै हुन् होइन। हजुरले पढेर सुनाउनुहुन्छ सर यो? यसलाई सुनाउँछु है त। बिउमा भनेको ब्युटिफुल माइन्ड है, मैले सर्टकटमा लेखेको, नभए त्यहाँ मिल्न। मनोरोग भयावह मुक्तार्थ जन्मित निवारक, मद दुर्व्यसन छारे तनावादी संहारक, स्वच्छ स्वस्थ समाज निर्माणार्थ उद्घोषित, कामना सफलताको बिउमा पूर्णार्थ सोच लक्षित। भन्नुको अर्थ के भने, ए बिउमा ब्युटिफुल माइन्ड, तिम्रो सोच जुन लक्षित गरेकी छौ होइन, त्यो सोच लक्ष्यको लागि तिमी पूर्ण सफलताको कामना गर्दछौ। त्यसमा मनोरोग मेन्टल इलनेस बहुत खराब, बहुत डरलाग्दो कुरा हो। मुक्तार्थ भने मुक्त हुनको लागि, जन्मित, यो जन्मित शब्द मेरो आफ्नै हो है, पनि यो नेपालीमा पनि छैन, कहिलेकाहीँ कवि साहित्यकार लेख्दाखेरि निस्किन्छ कि तिमी यो मनोरोग निवारकको लागि। ठिक छ, यसलाई धेरै व्याख्या है। ठिक छ, यो जे होस् हामीले यसको सार बुझिसक्यौँ। र फेरि हामी अरू कुरालाई एकैछिन त्यतितिर छोडेर हामी यही ब्युटिफुल माइन्डतिर आउँ होइन सर एकैछिन? एकदम होइन। यसमा कसले चाहिँ आउन जरुरी छ सर? कसले आउन जरुरी छ हजुरको विचारमा? अब तपाईँलाई म एउटा सानो कुरा बताऊँ भाइ है। बाई दिस रेडियो हजुर म सिङ्गो समाजका धेरै मान्छेहरूलाई भन्न चाहन्छु, अहिले हरेक घरमा मान्छेहरू मनोरोगी छन्। किन भन्दा पश्चिमी सभ्यताको आकर्षणबाट सृजित केही समस्याहरू होइन, विद्युतीय उपकरणहरूको चाहिँ भयावह प्रचार। आई थिङ्क तपाईँको आर यु म्यारिड ओर नट है, भोलि तपाईँकै घरमा पनि बच्चा बच्ची जन्मिन्छ, उनीहरूले सबभन्दा पहिला तपाईँसँग माग्छन् मोबाइल या। अहिले सिङ्गो समाजमा पाश्चात्य संस्कृतिको प्रभावबाट जुन खालको अवस्था सृजना भएको छ, त्यसले विकराल रूप लिँदैछ। हामी यसो विचार गरौँ न भाइ, हामी भ्यालेन्टाइन डे मनाउँछौँ होइन। भ्यालेन्टाइन भनेको केही थाहा छैन मान्छेहरू, त म तपाईँलाई भ्यालेन्टाइनको बारेमा भनौँ है त, तपाईँलाई थाहा होला होइन। म त्यसको बारेमा धेरै नभनौँ। हि वाज फ्रम रोम, ऊ प्रेमको पुजारी थियो, बट द रुलर अफ द्याट टाइम डिसलाइक लभ एन्ड हि वाज किल्ड। हि वाज कमेन्डेड डेथ के है, दुःखको दिन हो त्यो। उसको लागि हामी मनाउँदैछौँ। हामीले शिव पार्वतीको विवाह किन मनाएनौँ? बिकज दे आर फ्रम आवर नेसन। हामीले सीतारामको विवाह किन मनाउँदैन? राधा र कृष्णको किन मनाउँदैनौँ हामी? वाइ डु वी लभ भ्यालेन्टाइन? हामी रोमियो जुलियटको बारेमा कुरा गर्छौँ, हे राजाको बारेमा कुरा गर्छौँ, लैला मजनुको बारेमा कुरा गर्छौँ। यार मैले अघि भनेको कमल भुषालले मेरो आफ्नो प्रेमिका बारे किन कुरा गर्दैन? त्यसपछि हजुरको लभ परे कि परेन सर? धेरै यस्तो लभ पर्ने, लभ भनेको अनुभूति हो, हुने कुरा भयो। मैले एउटा चाहिँ डिजेबल केटीसँग मेरो चाहिँ लभ पर्यो। द्याट वाज नट लभ बट माई इम्प्याथी टु हर।
सिम्प्याथी र इम्प्याथीमा फरक छ है तपाईँ बुझ्नुहुन्छ यो कुरा तपाईँ त धेरै क्वालिफाइड पर्छ म धेरै पढाएको छैन है फेरि म धेरै पढ लेखेको मान्छे होइन इम्प्याथी भनेको समानुभूति है जसको बारेमा हामी भावनादेखि नै सोच्छौँ सिम्प्याथी भनेको याचना कठै बिचारा दया है जब भन्ने बित्तिकै त्यो मान्छेलाई पनि कहिउँडा बट आई लाइक टु इम्पेथाइज एभ्री वान के म सबै मान्छेसँग समानुभूति बाँड्न चाहन्छु मलाई जुन कष्ट छ त्यो तिमीलाई पनि छ तिमीले जुन फिल गर्दैछौ त्यो मेरो पनि हो भने बुझ्छु कि हुन्छ सर यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुरा गरिरहेका छौँ ब्युटिफुल माइन्ड इन्स्टिट्युट अफ साइकेट्रीका प्रवक्ता कमल शर्मा भुसालज्यूसँग सर हामी अघि कुरा गरिरहेका थियौँ के भन्दाखेरि यहाँनिर ब्युटिफुल माइन्डमा आउन चाहिँ कसले जरुरी छ कस्तो कस्तो मान्छे चाहिँ त्यहाँ आउनु पर्दछ त्यसमा अलिकति हजुरले कुरा जोड्नु भयो त्यसपछि हामी अलिकति भड्किया जस्तो भयौँ त्यसमा अलिकति जोडौँ न सर ठिक छ त्यसलाई कट गरिदिनु होला केही छैन होइन अनि ठिक छ सर हामी एकैछिन एउटा के छ भने अहिले जुन हामी सिङ्गो समाज क्लासहरूमा बाँडिया छ वर्गमा बाँडिया छ केही हुने खाने केही हुँदा खानेहरू हुने खानेहरूको जुन क्रियाकलाप छ त्यसबाट हुँदा खानेहरू आकर्षित छन् हुने खानेहरूले हुँदा खानलाई हेपेका छन् हुँदा खानेहरू हुने खानेहरूको पछि लाग्न खोज्दैछन् होइन त्यसैले आवश्यक गरी चोरी डकैती बुझ्नुभयो नि यो के हो भने अहिले म भाइ एमन है आइएम सो सिरियस इन दिस टाइम तपाईँसँग सिरियस छु अहिले किनभने एउटा घर छिमेकी छ उसको बच्चा टाई सुट जुट बुट लाएर with a tiffin carrier, he rides a bus to go his school. But there is a child who can never afford a shirt and shoes. त्यहाँ के हुन्छ एउटाको मनमा म ठुलो छु भन्ने अहम विकास हुन्छ अर्कोको मनमा हीनता विकास हुन्छ हीनताले किन त्यस्तो छैन हैन ब्युटिफुल माइन्ड आज सबैको आवश्यकता हो ब्युटिफुल माइन्ड इज नट ओन्ली एन अर्गनाइजेसन इट्स थट यो सोच हो विचार हो है ब्युटिफुल माइन्डमै आउनुपर्छ भन्ने जरुरी छैन द्याट नट नेसेसरी बी बट इफ यु लाइक टु बी कम एन्ड इफ यु लाइक टु बी कन्स्ट्रक्टिभ एन्ड इफ यु लाइक टु गिभ समथिङ फर द सोसाइटी यु मस्ट हेभ टु चुज अ प्लेस where you can relax your mind and be constructive. म यति भने भाइ एकदमै राम्रो कुरा गर्नुभयो सरले यहाँनिर तपाईँ आबद्ध भइरहँदाखेरि अघि नै भन्नुभयो विभिन्न राजनीतिज्ञहरू पनि भेट्नुभयो र अरू पनि व्यक्तिहरू हजुरले पक्कै पनि भेट्नुभयो त्यसमा पनि अलिकति दुर्व्यसनमा लाग्नुभएकाहरू र अलिकति फ्रस्ट्रेसन भएका उहाँहरूको लागि यहाँनिर विशेष उपचार उपचार पद्धतिहरू कस्तो हुन्छ सर अलिकति जोड्न चाहन्छु एकदम स्योर है यो के हो भने कि यमन है मैले यमनै भने एकदम सर आई कल योर नेम डोन्ट माइन्ड है हैन ठिक छ सर ठिक छ मेन्टल इलनेस इज नट ओन्ली फर अ पुअर पिपुल इट क्यान बी इन एभ्री वान के तपाईँको बाबाले तपाईँको आवश्यकता पुरा गर्न सक्दा उहाँलाई पनि कहिलेकाहीँ सोचमा खिन्नता आउँछ कि आउँदैन तपाईँले आफूले माग गरेको कुरा प्राप्त नहुँदा तपाईँलाई पनि खिन्नता आउँछ अहिले देशको राजनीतिको जुन होल्ड गरिरहेको छ द लिडर्स उनीहरू मेन्टल्ली इल छन् यो क्लियर कट कुरा हो यो कसैले ढाँट्नु पर्ने जरुरी छैन हाम्रो देशका हरेक नेता रोगी छन् किनभने दे ओन्ली थिङ्क हाउ टु गेट पावर जब मान्छे एउटै चिजमा केन्द्रित हुन्छ नि ऊ पागल हुन्छ कि पागलको अर्थ पनि मैले पागल भन्ने शब्दलाई चाहिँ गर्न खोजेँ होइन यो मानसिक कुरो हो पागल भन्ने शब्दलाई कट गरिदिनु होला किनभने पागल भन्ने शब्द चाहिँ अनयुजुअल वर्ड हो कि त्यो पागल भन्दा मान्छेलाई पीडा हुन्छ मानसिक रोग होइन मानसिक रोगीहरू हुन् अहिले नेपालको कुन चाहिँ नेता आज मलाई बिहान एकजनाले भन्यो कि अस्ति खड्गौलीजी यहाँ पनि आउनुभएछ टाढीमा होइन तपाईँ जानु मलाई थाहा छैन उहाँले चाहिँ भरतपुर महानगरपालिकाको कमिटी उद्घाटन गरी आउनुभएको रहेछ बट हि टोल्ड हियर वाट डु नो
उहाँले भन्नुभएको छ मैले खुला सत्रमा धेरै कुराहरू भनिसकेँ, मैले अब धेरै कुरा भन्नु छैन भन्नुभएछ। उहाँको मनमा के थियो भने उहाँले भरतपुर महानगरपालिका कमिटी उद्घाटन गरेको सोच उहाँको मस्तिष्कमा यहाँ आउँदा पनि रहेछ कि है। द्याट्स अ सिम्पटम अफ मेन्टल इलनेस। प्रचण्डजी हुनुहुन्छ, बेला बेलामा बरबर आउनुहुन्छ। किन राजनीतिको मात्रै सेवा हुन्छ र सर त्यहाँनिर? नो पोलिटिक्स भनेको के भाइ, म एउटा सानो कुरा भने नि आज आई एम नट अ लिडर, आई एम ओन्ली अ वर्कर, आई एम अ सोसल एक्टिभिस्ट पर्सन। आई डोन्ट लाइक टु बी अ लिडर। मलाई नेता भन्ने शब्दसँग घृणा छ है। एउटा के भने जब उत्पीडन हुन्छ, सामाजिक संरचनामा अव्यवस्थाहरू उत्पन्न हुन्छन् होइन, जब त्यहाँ धेरै खालका चाहिँ कुराहरू जो समाजका विरोधी तत्त्वहरू क्रियाशील हुन्छन् त्यहाँ विद्रोह हुन्छ कि भाइ। हामी विद्रोहका परिणाम हौँ। तपाईँले आफ्नो आमाको कोखमा रहँदा विद्रोह गर्नुभयो, मैले आफ्नो आमाको विद्रोह त भयो नि त्यहाँ। त्यो मेरो आमाले फिल गर्नुभयो होला, हामीले फिल गरेनौँ बिकज त्यो बेला हामीसँग चेतन मन थिएन होइन। चेतन अवचेतन सचेतन भन्ने हुन्छ नि, यसको बारेमा धेरै नजाउँ। तपाईँले पनि जीवनको आमाको गर्व देख्ने सङ्घर्ष गरे हो। सो मेनी स्पर्म्स गोज टु द एबन्डन अफ मदर्स हो। थुप्रै स्पर्महरू त्यहाँ पनि फाइट भएको छ नि, लाखौँ करोडौँ जितेर आएको किन हो इनफ्याक्ट हो। त्यसमा पनि के सङ्घर्ष भोगी भएन? त्यसमा पनि कहिलेकाहीँ के हुन्छ भने हेमन, त्यसमा पनि कहिलेकाहीँ अपाङ्ग जन्मिन्छ कि हो। त्यसैले जीवन भनेको एउटा लाइफ इज अ स्ट्रगल। तपाईँ अहिले जुन ठाउँमा हुन्छ नि मेरो भाइ, जस्ट लाइक माई सन, तपाईँको जीवनको तपाईँ सङ्घर्षको पाना अहिले चाहिँ यु आर मुभिङ इन स्ट्रगल। तपाईँलाई जति बेला बेला तपाईँ हो यु आर स्ट्रगलिङ माइ डेभ्रो हो। मलाई सबभन्दा मनपर्ने विषय फिलोसफी र हिस्ट्री हो कि। मैले केही गल्ती गरेँ होला माफ गर्नु। ठिक छ सर, एकदमै ठिक छ। हामी अब लगभग अन्त्यतिर पनि आइसकेका छौँ सर, र फेरि पनि म एउटा कुरा चाहिँ सोध्न चाहिहालेँ। कस्तो भइरहेको छ सर अहिले ब्युटिफुल माइन्डमा? ब्युटिफुल माइन्ड इज सो बेटर इन दिस टाइम। अहिले हामीसँग सहभागी हुनुहुन्छ, कतिजना उपचाररत हुनुहुन्छ? अहिले यस्तो हुन्छ, त्यहाँ के हुन्छ भने हेमन, त्यहाँ चाहिँ यति नै भन्ने हुँदैन, अप्स एन्ड डाउन भइरहन्छ। हामीले चाहिँ 7 जना जति विदेशी नागरिकहरूको उपचार गऱ्यौँ, 4 जना डक्टरको उपचार गऱ्यौँ। अहिले त डक्टर पनि त्यही हुनुहुन्छ, 1 जना आउन सक्नुहुन्छ तपाईँहरू। यु क्यान भिजिट है, एन्ड अन साइट यु क्यान सी होइन। हामीसँग इन्जिनियरहरू पनि अहिले त्यहीँ छन्, लयर्सहरू छन्। मैले अघि भनिसकेँ, शेषनाथ दाइ त आएर भनिसक्नु भएको छ होइन। उपचारको क्रममा हुनुहुन्छ त्यहाँ होइन? एकदम त्यही त। ठिक छ सर, त्यो पनि कुरा हजुरले गर्नु भइसकेको छ, अगाडि पनि हाम्रो कुराहरू आइसकेको छ। अर्को एउटा कुरा म भन्न चाहन्छु, हामी के चाहन्छौँ भने यदि तिमी कुनै स्पोर्टको नट फर यु है, तिमी भनेको मैले सिङ्गो समाजका मान्छेहरू भनेको जसले सुन्दै हुनुहुन्छ उहाँलाई तपाईँ, यदि तपाईँ ल है, तर म हजुरले तिमी भन्दा हुन्छ होइन, पोस्टेड पर्सन्सलाई तिमी भन्न खोजेको कि बिकज गड इज अल्सो कल्ड यु हो। भगवान्लाई पनि हामी तिमी भन्छौँ नि, किनभने उसले चाहिँ गुनासै गर्दैन कि ए भगवान् रक्षा गर होइन, तिमी गर भने किनभने ऊ छँदै छैन। सबभन्दा पहिला के भएको थियो भने नित्से भन्ने एउटा विद्वान थिए, उनले भने भगवान् मरिसक्यो। जराथुस्त्रले भने भगवान् मरेकै छैन, किनभने ऊ कहिल्यै जन्मेकै थिएन होइन। मैले भन्न खोजेँ जस्तै सोसाइटीमा कुनै पदमा बसेर सोसल एक्टिभिटिजमा आफूलाई संलग्न गराउँछु भन्ने चाहने मानिसहरू हो होइन। यदि तिमी स्वच्छ समाजको निर्माण गर्न चाहन्छौ भने प्लिज भिजिट ब्युटिफुल माइन्ड। वी निड नथिङ फ्रम यु, हामीलाई केही चाहिन्न, बट वाच होइन, हेर्नुहोस् वाट आर वी डुइङ देयर। इट्स माई लास्ट एन्सर हेमन। एकदमै ठिक छ सर। यसबाहेक मैले अझै पनि अलिकति जोड्न चाहेँ सर, यसबाहेक पनि जस्तै अहिले युवामाझ मानसिक तनाव अनि त्यसपछि आएर दुर्व्यसनकै कुराहरू भयो, छोड्न चाहनुहुन्छ कसैले र आफ्नो तनावहरू हटाउन चाहनुहुन्छ भने पनि ब्युटिफुल माइन्डमा जान सक्नुभयो। एकदम होइन, त्यो कुराहरूको लागि पनि भयो। कसरी जाने सर, के छ प्रोसेस? त्यसमा के छ भने भाइ है, मैले अघि मैले त्यही कुरा भन्न लागेको थिएँ। अहिले खर्याउने नगरपालिकाले आफ्नो लोकालिटीका केही मान्छेहरूलाई हेल्प गर्नुको लागि उसले केही अनुदान दिएको छ, हामी त्यसमा त्यति नै थपिदिन्छौँ होइन। म नेपाल चितवनमा 7वटा पालिका छन् होइन। यी 7वटा पालिकाहरूले
बिकज अस्ति मात्रै शान्ति चोकमा 1 क्विन्टल 93 किलो कतै चरस फेला पऱ्यो भने सुने मैले। एट द्याट टाइम आई वाज इन ब्युटिफुल माइन्ड इन कठार। मैले आज बिहान आएर सोधेँ कहाँ फेला पऱ्यो यो? 1 क्विन्टल 53 किलो त सो म्याक्सिमम होइन, त्यसले सिङ्गो नेपाललाई खतम पार्न सक्छ होइन। जस्तै अब म यहाँ देख्छु कि भाइ, हुन त म कसैलाई आरोप लाउनु चाहन्न, म पद बाँड्ने मान्छु हु इज स्टेब्लाइज्ड इन दिस सोसाइटी इन दिस टाइम द्याट वाज गिफ्टेड बाई मी के। तपाईँ साथीहरूलाई सोध्नु सक्नुहुन्छ, मलाई मान्छेले गाली गर्छन् तपाईँले किन पद छोड्नुहुन्छ? मैले भने पद इज नथिङ, बट वाट क्यान आई कन्ट्रिब्युट फर दिस सोसाइटी, इट्स बेटर थिङ। ल मैले यति नै गरेँ आज है। मैले सर आफ्नो एकदमै व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनु सेड्युल मेरो व्यस्त थिएन, तपाईँले मलाई मौका दिनुभयो यार। इट्स अ गुड चान्स टु मी टु, मैले चाहिँ धेरै कुरा भने, मैले केही बढी भने होला, माइन्ड नगर्नु होला। मैले अलि अङ्ग्रेजी पनि बोलेँ होइन, त्यो अङ्ग्रेजी मैले बोल्नै पर्छ कि, किनभने हरेक कुराहरू नेपालीबाट मात्र जाँदैन कि, किनभने भाषा त्यही शब्दलाई इङ्ग्लिसबाट भन्दाखेरि अझै राम्रो पनि सुनिन्छ। तपाईँलाई कस्तो लाग्यो मेरो भेट? ठिक एकदम मलाई खुसी लाग्यो सर, एकदमै खुसी लाग्यो र म एकदमै धन्यवाद पनि दिन चाहन्छु सरलाई, हामीलाई समय दिनुभयो। समय त तपाईँहरूले दिनुभयो मलाई, म त्यसको लागि चाहिँ कृतार्थ छु, कृतज्ञ छु। यो भोलि कति बेला आउँछ? यो भोलि हाम्रो 6:30 बजे बिहान, अर्ली इन द मर्निङ। सर आई एम अल्सो हियर, माई साउन्ड माई सेल्फ। त्यसपछि हाम्रो युट्युबमा पनि आउँछ, रेडियो चितवन भनेर युट्युबमा सर्च गर्नुभयो भनेदेखि हामी यो युट्युबमा पनि हाल्छौँ फोटो भिडियो बनाएर। अनि अहिले म यसलाई सुन्नु सक्छु? अहिले पनि हामी बाहिर गएर सुन्छौँ सर। हुन्छ सर, अहिले हामी रेडियो चितवनबाट, रेडियो चितवन 94.6 मेगाहर्जको यस चितवन बहसबाट एकैसाथ बिदा हौँ सर। नमस्कार। थ्याङ्क यू अयमन है। चितवन बहस।